दिदीलाई पहिलोचोटि ब्याट पक्रेको वा बल पक्रेको याद छ? अँ त्यो त यादै छैन, किनकि म अलि बच्चै थिएँ भनौँ न, किनकि सेभेन्थ स्ट्यान्डर्डमा हुँदा चाहिँ हामीले क्रिकेट स्टार्ट गरे खासमा. अब मैले डेब्यू गर्दा त म बल्ल 15 नेपालको डेब्यू गर्दा म 15 इयर्सको थिएँ. सो त्यो हुँदा मलाई त्यस्तो यादै छैन भन्नाले यत्तिकै रमाइलोमा खेलेको चाहिँ याद छ होइन. अनि बल पक्रदा फेरि चाहिँ ए यो त देब्रे रहेछ भनेको याद छ कोचहरूले. ए बल पक्रदा नै अनि लेफ्ट आर्म अनि ब्याट पक्रदा पनि अब सबै चाहिँ डिफ्रेन्ट वेमा पक्रिरहेछ किनकि उनीहरू राइटी, म मात्रै डिफ्रेन्टमा जस्तो लाग्ने के, किनकि अब म लेफ्टी रहेछु त्यति बेला. त्यो फुटबलमा त त्यस्तो साह्रो त्यो थाहा हुँदैन नि त, तर क्रिकेटमा त अब बेसिकली ट्याक्कै छुटिन्छ नि त. सो त्यो चाहिँ याद छ मलाई अलिअलि. फुटबलमा त कुन खुट्टाले हान्यो भन्ने खासै हुन्न, अब दौडिनु त सिधै नै दौडिन्छ सबैजना, तर क्रिकेटमा त फर्किने त डिफ्रेन्ट हो नि त, बलिङ पनि डिफ्रेन्ट एङ्गल हुन्छ नि. त्यो त्यसरी देख्दाखेरि चाहिँ अरू अरू सबै राइटी आफू लेफ्टी देख्दा त्यो अलिकति अनयुजल लागेर अलिक यो त अनौठो हो कि भनेर आफूलाई चेन्ज गर्न चाहिँ खोज्नु भयो कि खोज्नु भएन? नै, किनकि मलाई मेरो स्पोर्ट्स टिचरले चाहिँ त चाहिँ एकदमै लकी होस् लेफ्टी भनेको, लेफ्टी भनेको क्रिकेटमा अति नै राम्रो हो भनेर भनिसकेपछि झन् प्राउड फिल हो ए लेफ्टी भनेर. अनि त्यहाँबाट तपाईँ रिजनल खेल्नुभयो, अनि काठमाडौँ ठ्याक्कै कहिले आउनुभयो? काठमाडौँ लाइक खेल्नलाई चाहिँ तपाईँले उता कम्पिट गरिसकेपछि त्यहाँबाट सेलेक्ट भएर यता नेसनल्समा सेलेक्ट हुनको लागि चाहिँ अनि त्यो हाम्रो त्यो बेलामा चाहिँ अब प्लान नेपालले स्कुल लेभलको गेम गराउँथ्यो, अनि त्यो प्लान नेपालको गेमबाट चाहिँ रिजनमा सेलेक्ट भएँ. अनि त्यति बेला मेबी 4 टिम मात्रै थियो हामी नेसनल, त्यो के अरे फर्स्ट टिमको सेलेक्सन म्याच हो सायद त्यो, अनि हामी 4 टिम मात्रै थियौँ सायद. अनि त्यो चाहिँ आई थिङ्क 64 or 63 हामी खेल्न आएको थियो, लाइक 2007 भनौँ न, त्यो सेलेक्सन म्याच थियो. अनि त्यति बेला चाहिँ काठमाडौँ आएको थिएँ म 10 क्लासमा थिएँ त्यति बेला चाहिँ.